ममता वाइबा अहिले 11 वर्षकी भइन्। उनै ममता जसलाई तपाईं हामीले करिब 2 वर्ष अघि मुटु रोगी हुँदा सहयोग गरेका थियौं। अहिले बिहानको 10 बज्यो। हामी दुई जना प्रकाश श्रेष्ठ र म प्रलाद तिमलसिना निजगढबाट मोटरसाइकलको यात्रा गरेर करिब 2 घण्टा लगाएर रतनपुरको डाँडा मकवानपुर छेउमा पुगेका छौं। आज मौसम अलिक खराब छ, पानी पर्ला पर्ला जस्तो भएको छ। हामीहरू ममताको घर पुग्दा घरमा सबै रहेछन् सिवाय ममताको बुवा। उनी निजगढमा मल र औषधि लिन गएका रहेछन्। के छ तिम्रो हालखबर? ठिकै छ। अनि अहिले कति कक्षामा पढ्छौ त? म 1 कक्षामा। 1 कक्षामा? कुन स्कुलमा पढ्छौ तिमी? बुङजोरमा। बुङजोरमा? स्कुलको नाम भन त। थाहा छ? थाहा छैन। अनि स्कुलमा तिम्रो कक्षामा कतिजना साथीहरू छ त? थाहा छ? तिम्रो मिल्ने साथीको नाम भन त ल। तिम्रो मिल्ने साथी थाहा छ कि छैन? थाहा छैन। सधैँ स्कुल जान्छ तिमी? जान्दैन। किन सधैँ नजाने गरेको? हिँड्न सक्दैन। हिँड्न सक्दैन। अनि स्कुल गएको बेला त तिमीलाई साथी को हुन्छ त? मेरो दिदी। दिदीहरू हुन्छ। दिदी पनि त्यहीँ पढ्छ कि अर्को स्कुलमा पढ्छ? त्यहीँ। त्यहीँ स्कुलमा हो। अनि तिमीलाई अहिले हिँड्दाखेरि गाह्रो हुन्छ? यहाँबाट स्कुल कति मिनट लाग्छ हिँडेर जाँदाखेरि? कति बेर लाग्छ थाहा छ? 10 मिनट, 15 मिनट, कति मिनट लाग्छ? अनि कति बजी जाने गरिरहेको छ स्कुल? 9 बजी जान्छ कि बिहान 6 बजी जान्छौ कि? 9 बजी जान्छ। 9 बजी जान्छौ। अनि कति बजीसम्म स्कुल लाग्छ? दिउँसो 1 बजे छुट्टी हुन्छ कि 4 बजे छुट्टी हुन्छ? थाहा छ? अनि तिमीले अनि पढ्न गइरहेछौ त्यसो भए? अनि तिमीलाई स्वास्थ्यमा अहिले कस्तो छ त? ठिकै छ। ठिकै छ। तिमीले हामीलाई चिनेको छ? चिनेको छ। चिनेको छ। हामी अस्ति नै 1 वर्ष अगाडि तिमीलाई गाह्रो हुँदाखेरि हामी आएको थियौँ नि है। अनि त्यसपछि हामीले त्यो बेला भनेको थियौँ नि त हामी फेरि आउँछौँ, तिमीलाई निको भएपछि आउँछौँ भनेर भनेको थियौँ नि है। हो त्यही भएर अहिले हामीले चाहिँ करिब 1-1.5 वर्ष अगाडि हामीले ममतालाई युथ अफ निजगढको पहिला सुरुमा सहयोग गरेको थियौँ। युथ अफ निजगढको पहलमा सबभन्दा सुरुमा सहयोग भएको थियो र त्यही भिडियो प्रसारण गरिसकेपछि चाहिँ धेरैजना विदेशमा बस्नुहुने धेरैजनाले चाहिँ त्यो भिडियो हेरेर चाहिँ तिम्रो लागि सहयोग गरेको थिए। करिब करिब 1.5-2 लाखसम्म सहयोग गरेको थिए सबै टोटल। पहिला सुरु युथ अफ निजगढले 10,000 सहयोग गरेको थियो, त्यसपछि बाँकी रहेको पैसा चाहिँ देश विदेश बस्नुभएको तिम्रो त्यो भिडियो हेरेर तिमीलाई माया गरेर धेरैजनाले पैसा पठाउनु भएको थियो। त्यो पैसा चाहिँ हामीले तिम्रो बुवालाई तिम्रो हातमा दिएको थियौँ। अहिले पनि त्यो भिडियोहरू हामीले युट्युबमा हामीले हेर्न सक्दछौँ। निजगढ टिभीको अफिसियल युट्युब च्यानलमा हामीले हालेको थियौँ, जस अन्तर्गत तिमीलाई माया गरेर पैसा पठाएको कारणले गर्दाखेरि चाहिँ यतिखेर चाहिँ हामी चाहिँ करिब करिब 1.5 वर्षपछि हामी म प्रलाद तिमल सिन्हा र प्रकाश श्रेष्ठ चाहिँ हामीले चाहिँ हिजो सल्लाह गऱ्यौँ र युट्युबको कमेन्टहरू हेर्दै जाँदाखेरि चाहिँ ममतालाई अहिले कस्तो छ, उनको अवस्था के छ, कृपया भिडियो पुनः हालिदिनु होला भनेर धेरै कमेन्टहरू आएको कारणले गर्दाखेरि चाहिँ हामीले तिमीलाई भेट्न आएको हो। तिम्रो बुवा यहाँनिर हुनुहुँदो रहेछ, कहाँ जानुभएको छ थाहा छ तिम्रो बुवा? थाहा छैन। निजगढ जानुभएको छ अरे। हामीले चाहिँ अब सम्पर्क नगरिकन आएको, अहिलेखेर अब स्कुल पनि बन्द छ। अनि स्कुल बन्द भएको बेलामा सायद कहाँ नै जानुहुन्छ होला र घरमै भेटिन्छ होला भनेर हामी आएको, तिमीलाई चाहिँ भेट्यौँ। अनि तिम्रो साथीहरूले त तिमीलाई चाहिँ त्यो स्कुल तिमी गएनौ नि त त्यत्रो महिनासम्म है बिरामी भएर। अनि पछि स्कुल जाँदाखेरि साथीहरूले के भन्यो? केही पनि भनेन। सर मिसहरूले माया गर्नुहुन्छ? कुन मिसले माया गर्नुहुन्छ? नाम थाहा छ? सरले पढाउनुहुन्छ कि मिसले पढाउनुहुन्छ तिमीलाई? मिसले। मिसले? कुन मिसले अलि धेरै राम्रोसँग पढाउनुहुन्छ त? कुन कुन विषय पढ्ने गरेछ भन त ल मलाई। इङ्ग्लिस कसले पढाउँछ थाहा छैन? नेपाली, गणित, कुन कुन विषय पढ्ने गरेछ ल भन त मलाई, एक एकवटा गरी नाम भन त ल तिमीले पढ्ने गरे विषय। अनि तिमीलाई अहिले पढ्न जानको लागि जस्तै तिम्रो साथीहरू त एउटा मिल्ने साथी होला नि त,
तिमीलाई सिकाउँछ त्यो साथीले सिकाउँछ अनि त्यो सिकाउने साथीहरू जति पनि तिम्रो साथीहरू छ तिमीले त तिमी जस्तै अस्ति नै पढ्न नआएको बेलामा अहिले सिकाउँछौ भन्यो होइन तिमीलाई पढ्न जान मन लाग्छ लाग्दैन मन लाग्छ कि मन लाग्दैन किन मन लाग्दैन भन त पढ्न जान मन नलाग्नुको कारण के हो हिँड्न सक्दैन पेट दुख्छ पेट दुख्छ टाउको दुख्छ त्यही भएर तिमीलाई चाहिँ पढ्न त्यति मन लाग्दैन यहाँबाट त लगभग एक घन्टा लाग्दो रहेछ होइन तिम्रो लागि चाहिँ हिँडेर जानको लागि अनि स्कुल लगाएको कति भयो तिमी धेरै भयो होला नि है अहिले त अहिले स्कुल बन्द सकिस के खुल्ला छ बन्द बन्द केलाई बन्द भएको थाहा छ थाहा छ के भन त कोरोना भाइरसले ए कोरोना भाइरसको कारणले गर्दाखेरि त्यही भएर बन्द भएको त्यही भएर नगएको हो अनि त्यसपछि अहिले तिमीले घरमा बसेर पनि पढ्ने गरेको छ कि छैन पहिलाको किताबहरू छ होला नि त्यो किताब त पढ्नु पऱ्यो नि त अनि एकछिन कहिलेकाहीँ हेर्ने गरेको छैन हेर्नु पर्थ्यो नि त तिम्रो अनि कतिवटा दिदी बहिनीहरू जेठी दिदीको नाम के हो सबभन्दा ठुलो दिदीको नाम के हो थाहा छैन आशा आशा अनि त्यसपछि अर्को दिदीको नाम चिम्माई अनि त्यसपछि अर्को दिदी सुस्मिता अनि अर्को सङ्गीता अनि ममता ममता अनि दाई दाई छैन छैन दोमन दोमन हो एउटा मात्र दाई हो अनि तिमी पहिलाभन्दा अहिले खेल्न सक्छ कि सक्दैन सक्छ सक्छ बिरामी हुनुभन्दा अगाडि जसरी नै खेल्न सक्छ सक्छ अनि साथीहरू छ यतातिर गाउँमा साथीहरू छ कि छैन छ छ कतिको खेल्ने गरेको छ कतिको खेल्ने गरेको छ के खेल्ने गरेको छ भन त सबभन्दा धेरै के भेटिडुम खेल्ने गरेको छ कि लुकिडुम खेल्ने गरेको छ कि लुकिडुम लुकिडुम कतिजना साथी छ तिम्रो गाउँमा थाहा छ थाहा छैन अनि कति कति टाढा खेल्ने गरेको छ यहीँ वरिपरि हो कि टाढासम्म पनि जाने गरेको छ खेल्न टाढासम्म अनि स्कुल जाँदा त गाह्रो हुन्छ भन्यो खेल्दा गाह्रो हुँदैन खेल्दा गाह्रो हुँदैन हो पहिलाभन्दा चाहिँ गाह्रो हुँदैन हो अहिले ममता अहिले ठिक भएर विद्यालय पनि जान लागेकी छिन् उनी आफ्ना साथीहरू र दिदीहरूसँग पनि खेल्छिन् झेली गऱ्यो तिमीले झेली गऱ्यो तिमीलाई खेल्नै आउँदैन यो पाँच गड्डी हो नि झेली गऱ्यो तिमीले पनि उनको ठाउँबाट विद्यालय पुग्न करिब एकदेखि डेढ घन्टा हिँडेर लाग्दो रहेछ कहिलेकाहीँ त छाती दुखेर ममता स्कुल पनि जान नसक्ने रहेछिन् कक्षा एकमा पढ्दै गरेकी ममतालाई पढ्न असाध्यै मन लाग्दो रहेछ तर कहिलेकाहीँ छाती दुख्नेको कारणले गर्दाखेरि उनी जान नसक्ने रहेछिन् बाख्रा चरा सर्प भ्याकुता घाँस घोडा तपाईँको नाम के अरे सुन्दली माया वाइबा सुन्दली माया वाइबा तपाईँहरू पहिला यहाँनिर बसेको कति भयो कति वर्ष भयो यो ठाउँमा अहिले जुन घर बनिरहेको छ 9-10 वर्ष भयो पहिला कहाँ बस्नु भएको थियो पहिला माथि ठेङ्गन गाविस भनेपछि मकवानपुर पऱ्यो मकवानपुर
त्यहाँबाट यहाँनिर किन सर्नु भएको तपाईँहरू? त्यसै तपाईँको छोरीहरू पाँचजना, छोरा हो? छोरा एउटा, छोरी पाँचजना। अनि यो अहिले बिरामी भएको, हामीले पहिला पनि तपाईँलाई सोधेको थियौँ, ममता कान्छी छोरी होइन? ममता कान्छी छोरी। अनि ममतालाई पहिला जस्तै बिरामी हुनुभन्दा अगाडि कस्तो थिइन् र अहिले बिरामी भएर उपचार भइसकेपछि कस्तो छ त? पहिला ओर्न पढ्न होइन, कस्तो छ अहिले उसलाई? पहिला चाहिँ ठिकै छ, बिमारी भएर थुप्रै ऋण भएको छ अहिले, पहिला चाहिँ ठिकै छ। अब खेल्न ओर्न त सक्दै रहेछ, पढ्न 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 जान चाहिँ गाह्रो हुन्छ, पढ्नलाई गाह्रो हुन्छ। एक घन्टा लाग्छ यहाँबाट स्कुल जानलाई? बङ्सोरमा, बङ्सोरमा एक घन्टा लाग्छ है? एक घन्टा लाग्दैन, होइन ऊ बिरामी भएर एक घन्टा लाग्ला। जाँदैन, स्याहे आउँछ भन्छ, कहिले कहिले जान्छ, जाँदैन। अहिले एक कक्षामा पढिरहेको छ? एकमा। अनि तपाईँहरू स्कुल कहिले काहीँ जानुभएको छ कि छैन? सर म्याडमहरूलाई सोध्नको लागि कसरी पढ्छ? जान्छ, जान्छ। के भन्नुहुन्छ म्याडमहरू? आउँदैन, जान्नु सक्दैन भनेर हो ए। अनि म्याडमहरूले त के भन्छ पढाउने मिसहरूले? त्यसै कहिले कहीँ आउँछ भनेर ठिकै छ, आउँदैन भनेर आएको, सक्दैन भनेर भनेर पठाएको। आउन सक्ने बेलामा नसक्ने हामी डेढ वर्षपछि कहिले म आउँछु, सकै मेलामा सक्दैन भनेर म आउँदैन भनेर कि आउँछ कि अब हिँड्नु भन्छ कि सक्दैन भने म आउँदैन भनेर आएको कि घरमै बस्नु खेल्नु भनेर आएको। अनि जस्तै ममताको बुवा चाहिँ अहिले निजगढ जानुभएको रहेछ है? निजगढ जानु, मोबाइल चाहिँ घरमै छोडेर आएको। ए मोबाइल घर, हामीले तपाईँहरूलाई फोन नगरिकन आएको हो कि खासमा। अब लकडाउन पनि छ अनि त्यसपछि अब यो निजगढबाट लगभग थुप्रो एक डेढ घन्टा जति लाग्छ यहाँ आउनलाई बाइकमा, हामी आज आएको मोबाइलले घरमै छ, मोबाइल भन्ने रहेछ। अब कहाँ जाने होला र भनेर हामीले तपाईँहरूलाई नसोधिकन फोन नगरिकन आएको हो खासमा। हामीलाई थाहै छैन, थाहा छैन, त्यही हामी खानै नदिकन आएको हो। हामीलाई बाहिरबाट जति पनि पहिला सहयोग गर्नुभएको थियो उहाँहरूले चाहिँ कस्तो छ ममतालाई भनेर सोधेको, अहिले चाहिँ ठिकै ठिक छ, अनि कहिले दुख्छ भनेर, दुख्छ भनेर, सेहे आउँछ भनेर, टाढा हिँड्नु सक्दैन। अनि पढाइमा त कस्तो छ? पढाइमा स्कुल जाँदाखेरि सरहरूले राम्रोसँग पढ्छ भन्छ कि ठिकै छ भन्छ कि पढ्दैन, पढ्न आउँदैन भन्छ, के भन्छ? म त आउँछ भन्छ, कहिले कहीँ जान्छ, जाँदैन भन्छ। सर म्याडम चिन्नु भएको छ तपाईँले? चिन्नु चिन्नु उहाँहरूको घर यहीँ छ बङ्सोरमा। एकपल्ट उहाँहरूलाई पनि भेटेर यसो ममताको पढाइ कस्तो छ भनेर सोध्नु भयो? लालको निजगढको छ नि त। ए निजगढ पनि छ। तपाईँको छोरी जुन ममतालाई बिरामी हुँदाखेरि सहयोग गर्नुभएको थियो देश विदेशमा भएका नेपाली दाजुभाइहरूले होइन, उहाँलाई के भन्न चाहनुहुन्छ? सबैलाई सहयोग गर्न भनेर ममता मान्छे छोरी कान्छी छोरीलाई धन्यवाद छ, सहयोग गर्यो सबैजनाले, ममता कान्छी छोरी धन्यवाद छ। ममताको कुन चाहिँ दिदी? शैली। शैली दिदी के नाम? सुस्मिता। सुस्मिता ममताको सँगै एउटै स्कुल पढ्ने हो तिमी? तिमी कति कक्षामा? म यहाँ दुई कक्षामा पढ्छु। पढ्छु ममता एक कक्षामा होइन? अनि उसको साथीहरूसँग जस्तै खेल्ने होइन स्कुलमा अब जाने अनि स्कुलमा पढ्न कतिको मन गर्छ ममता? ममता बिरामी नहुँदाखेरि जान्छ, अनि बिरामी हुँदाखेरि हिँड्न सक्दैन, उसको पेट दुख्छ। अहिले पनि यो अपरेसन गरिसकेपछि पनि दुख्छ उसलाई? धेरै, त्यो हिँडे भनेपछि अनि पेट दुख्छ। एक डेढ घन्टा लाग्छ, एक घन्टा लाग्छ है हिँडेर जाँदा बिरामी भएर? धेरै टाढा छ, धेरै टाढा छ। अनि पढाइमा सर म्याडमहरूले के भन्नुहुन्छ त? अब दिदी एउटै स्कुल पढ्ने भइसकेपछि केही भन्नु होला नि त, बहिनीलाई यस्तो किन नआएको अथवा आज पढ्न राम्रोसँग पढेन अथवा राम्रोसँग पढ्यो भनेर केही केही भन्नुहुन्छ सर म्याडमहरूले? त्यस्तो भन्नुभएको छैन, ममताले राम्रै पढिरहेछ, अनि बिरामी पनि भयो अस्ति न टाउका दुख्यो अरे, अनि त्यसपछि फोन गर्ने अरे भन्दै हुन्थ्यो बाबालाई, अनि त्यसपछि नम्बर छैन तिमीलाई थाहा छ कि भनेर म्याडमले सोध्दै हुनुहुन्थ्यो, अनि मलाई थाहा छैन भन्यो, अनि बिरामी भएर अनि घरमा पठाउनु भयो। अनि जाँदाखेरि स्कुलसँगै आफैले लिएर जाने गरेछ?
उसको जस्तै पढाइ चाहिँ एकदमै राम्रो छ है अ पढाइ राम्रो छ अनि अ बिरामी हुँदा चाहिँ म्याडमले नआउ भने हा अस्तिको जाँच भयो नि रिजल्ट भयो नि त रिजल्ट भयो होला नि अ त्यो बेला बिरामी भएर उता गएन अनि जाँच दिया पाथेन जाँच दियो कि दिएन अ दिन पाएन दिन पाएन त्यो भन्दा अगाडिको जाँचमा जाँच दियो कि दिएन त्यो भन्दा अगाडि दिसक्यो दिसक्यो त्यसमा के भएको थियो म त थाहा छ त्यसमा त मलाई थाहा छैन अनि उसको साथीहरूले के भन्छ त उसँग खेल्ने अनि सँगै हिँड्ने साथीहरूले ममता साथीहरूसँग कतिको मिल्छ मिल्छ बिनाहरूसँग अनि अरू त नामै थाहा छैन कतिजना छ स्कुलमा लौ लौ कतिजना चारजना पाँचजना दसजना चार पाँचजना छ होला अनि ममता जस्तै यहाँनिर घरमा हुँदाखेरि कतिको यो चाहियो ऊ चाहियो भनेर बिर्सेकै हुन्छ ज्ञानी छ ममता ज्ञानी छ अनि उसलाई खान मन लागे चिज चाहिँ अनि पैसाहरू माग्छ अरू त ज्ञानी छ जस्तै हामीलाई पहिला ममता बिरामी हुँदाखेरि हामी आएको थियौँ होइन तिमीलाई राम्रोसँग याद छ होला अनि देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभएको थियो होइन उहाँहरूले चाहिँ अब अहिले चाहिँ भिडियोमा चाहिँ हामीले हिजो भर्खरै अस्ति भर्खरै कमेन्ट हेर्दाखेरि चाहिँ ममतालाई कस्तो छ के छ भनेर धेरैजनाले सोध्या भएर अहिले ममतालाई कस्तो होला भनेर हामीलाई पनि जान्न मन लागेर हामी यहाँ हेर्न आएको होइन अब विदेशमा जुन जस जसले पैसा दिनुभएको थियो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ तिमी म उहाँहरूलाई विदेशमा भएको उहाँहरूलाई सबैलाई धन्यवाद दिँदछु धन्यवाद दिन चाहनुहुन्छ जस्तै अब उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ ममताले अझ राम्रोसँग पढोस् उहाँलाई पढ्नको लागि भनिदिनु है उहाँको परिवारहरूलाई पनि राम्रोसँग पढाउनु अब हामी फेरि पनि सहयोग गर्छौँ भनेर भन्नुभएको छ होइन त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले पनि ममतालाई भन्यौँ राम्रोसँग पढाउँ पढ नानी भनेर अब तपाईँले पनि राम्रोसँग पढाइदिनु है दिदी गर्दाखेरि मर्यो मर्यो एउटा मात्र चारवटा मर्यो म निजगढ चन्द्रसिंह दोकानमा गएर आएको म मकैको दबाईले नै आएको त्यो औषधि ए मकैको सिजन छ है अनि म बिहानै म छ बजी गएको ए छ बजी गएको अनि तपाईँको हालखबर चाहिँ मेरो हालखबर अहिले ठिकै छ होइन म त्यो चन्द्रसिंहको घरमा दोकानमा पुगेर आएको अनि त्यहाँ के भने एउटा मैले मकैको दबाई ल्याएको अनि एउटा अलि उडुसको पनि दबाई ल्याएको छ केको उडुसको ए उडुस वरिपरि उडुस धेरै लायो यो अब के गर्नु अब काठको घरमा सबै उडुस लाएर त्यो त्यसको लागि म बिहानै छ बजी गएको तपाईँको घरमा गएको थियौँ होइन अनि त्यहाँ चाहिँ आज फोन नगरिकन आएको हो कि खासमा दुई वर्ष अगाडि ममतालाई जसरी सहयोग गरेको थियौँ देश विदेशमा रहनु भएका दाजुभाइहरूले जसरी सहयोग गरेको थियो उहाँले के भन्नु भन्दाखेरि अहिले ममतालाई कस्तो छ के छ त्यो बेला हामीले पैसा पठायौँ हामीलाई त भन्नु पऱ्यो नि त के छ कस्तो छ हामीलाई त्यो नानीको भविष्यसँग चिन्ता छ पढिरहेछ कि छैन भनेर धेरैजनाले भन्या भएर अनि हामीले त्यही आज तपाईँलाई फोन नगरिकन तपाईँको घर आएको निकर जानुभएको रहेछ है अनि हामी माथि गयौँ अहिले मजाले बस्यौँ सोध्यौँ सोद्धाखेरि निकर जानुभएको भन्यो अनि के छ उसको स्वास्थ्य अहिले कस्तो छ त ममताको स्वास्थ्य अहिले उसको अहिले त राम्रै छ होइन राम्रै छ अनि के भने अब 9 वर्षमा अपरेसन गऱ्यो अब डाक्टरले भनेको अनुसारको कुरा चाहिँ भन्नु पऱ्यो होइन अब उसको अब 9 वर्षमा अपरेसन गऱ्यो तर 18 वर्षमा अलिकति यसको अब एउटा भलको अपरेसन गरेको छ एउटा भल बाँकी छ उसको फेरि उसको गडबड भयो भने 18 वर्षमा फेरि यही तिम्रो समक्ष फेरि यही त्यो 18 वर्ष पुग्ने बित्तिकै तिम्रो समक्ष बाबाआमालाई दुःख दिन्छ भनेर डाक्टरले भन्नुभएको छ है एउटा समय चाहिँ त्यही हो मेरो त
अनि अहिलेको समय चाहिँ टारेको छ हैन अहिले त राम्रै भइरहेको छ सबै अब तपाईहरुले अब निष्कट युद्ध बाडो अब सबै सहयोग दिनु भयो साथीभाइहरुले देश विदेश बाटो पनि हैन सबैले हामीले 10,000 रुपैयाँ त युथ अफ निजड भन्ने एउटा संस्थाबाट दिएको पहिले चोटी त्यो हो फर्स्टमा त्यसपछि चाहिँ अनि हाम्रो प्रकाश दाई म सागर दाईहरु मिलेर हजुर हाम्रो छुट्टै टिम बनाएर हामीले चाहिँ अलग-अलग 1.5-2 लाख रुपैयाँ त तपाईलाई सम्पूर्ण देश विदेशबाट आह्वान गरेर सहयोग गरे हो अब ती जति पनि सहयोग गर्ने मनकारी जति पनि मान्छेहरु हुनुहुन्छ उहाँले चाहिँ उहाँहरूले हामीलाई मेसेज गरेर पर्सनली मेसेज गरेर विदेशबाट फोन गरेर के भन्नुभयो भन्दाखेरि के छ त त्यो नानीको हालखबर अब अहिलेसम्म त हामीले केही पनि थाहा पाउन सकेनौँ स्वास्थ्य अपरेसन भयो भएन थाहा भएन भनेर अनि हामीले बुझ्नको लागि अब हामीलाई त थाहा थियो अपरेसन भइसक्यो सक्सेस भयो राम्रो भयो त्यहाँदेखि तपाईँलाई मैले दुईपल्ट जति फोन गरिसकेको छु हजुर हजुर तर अब हामीले सम्पूर्ण दर्शकहरूलाई देखाएको थिएन त्यो नानीको अब कसरी हिँडिरहेको छ कसरी खेलिरहेको छ अनि के छ त्यो जानकारी लिनको लागि अनि मैले बिचमा कुरो गरेँ जस्तै स्कुल चाहिँ अब उहाँ अहिले घरमा गएर सोद्धाखेरि कहिले जाने कहिले नजाने गरिरहेको छ कि अब हिँड्दाखेरि समस्या भएर हो यहाँ स्कुलमा उसलाई खास गरी अब मुटु रोग भएको मान्छेले उकालोमा अलिकति सेन्सिय हुने उकालो ओह्रा झर्ने बेलामा पनि अलि अलिक छुट हिँड्नु नहुने भएर अलि उसलाई पनि नि शुल्क भरण गरिदियो सबै उसलाई नि शुल्क गरिदिएको हो स्कुलमा पनि होइन तर अलिकति के भने सबै त्यो मैडमहरू पनि लालको निष्कटहरू हुन्छ सबै पनि उसलाई पठाउने मान्छेहरू होइन अनि त्यही भएर उसले के भन्यो भने अब सके आउनुहोस् के गर्ने सकेन भने बरु घरमा बस्नु भनेर उनीहरू मैडमहरूले भन्छ उसलाई होइन तर सब उसलाई के भने अब सक्दैन भने नआउनु भनेर भन्यो अनि त्यही भएर कहिले 4-5 दिनमा एकचोटि आउँछ दिनै पछि आउन सक्दैन पढाइ त राम्रो छ नानीको पढाइ अब पढाइ पहिले त अब राम्रोसँग पढ्नु भएको थियो त्यो बिरामी भएर अहिले फेरि मैले त्यो एकमा ऊ भरण गरिदिएँ कि होइन अब गरिदिएँ नि सुरु पैसा लागेन लाग्दैन अब यस्तो समस्या यस्तो गरिबको बच्चा मुटु रोग भएको मान्छेलाई भनेर सबैले पनि अब सबै निजगढको लालको मैडमहरू थियो अनि सबै गरेर अनि यो नि शुल्क अपरेसन स्कुलमा भरण गरिदिएको छ अनि जस्तै त्यो विदेशबाट सहयोग गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तै सहयोग गरेर त अब धेरै ठुलो काम गरिदिनु भयो उहाँहरूले होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अब विदेशबाट सहयोग गर्नलाई के भन्न चाहनु भनेदेखि अब के गर्नु अब म गरिबको छोरा हो मेरो छोरी बचाउन लागि उनीहरूले धेरै सहयोग गरेर दिनुभयो अब के गर्नु होइन अब एउटा मामा त भन्ने एउटा छोरी बचाउनु भयो नत्र त जाने थियो तर सबैले दे जापान कोरिया बङ्गलादेश बाटो नेपाल सबै सबै ठाउँबाट सहयोग दिनुभयो मैले के भने सबैले अब मेरो छोरीलाई सहयोग दिएर धेरै धेरै धन्यवाद भनेर मैले भनेको थियो त्यो बेलामा हेरोस् होइन ल सब मेरो छोरी होइन सबैको छोरी जस्तो भयो धेरै सबैले माया गरेर धेरै सहयोग गरेर मेरो छोरी बचाउनु भयो भनेर मैले त्यही शब्द मैले त्यो बेलामा भनेको अहिले पनि त्यही हो मेरो त हेर्नुहोस् ल तपाईँलाई बाटामा भेटेर है पानी परेर होला हामी पनि इलाउलो पुरै भिजेर आएको छौँ अब प्रकाश दाई अलिक क्यामेरा बिहान त क्यामेरामा हुनुहुन्छ उहाँले क्यामेरा खिचिरहनु भएको छ धेरै धेरै धन्यवाद छ प्रकाश दाईलाई पनि धन्यवाद दिन चाहन्छु हजुर प्रकाश दाई आउनु न एकछिन प्रकाश दाई एकपल्ट आउनु त हाम्रो बिहाइन्ड द क्यामेरा प्रकाश श्रेष्ठ सबैजनाले देख्नुभयो होला पहिला पनि उहाँ दाई हामी नै भएर उहाँ ममताको बुवालाई भेट्न आइरहेको थियौँ हामी विशेष गरी आइरहेको छौँ देश विदेशमा भएको सम्पूर्ण हेर्दा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त अहिले फेरि पुनः सबैलाई एउटा सानो बालिकालाई होइन हामीले बचायौँ भनौँ न एउटा चाहिँ सबैले सहयोग गर्नुभयो है त्यसको लागि हाम्रो तर्फबाट पनि सबै विदेशमा बस्नुहुने हाम्रो दाजुभाइहरूलाई धन्यवाद यस्तो भिरालो बाटो होइन अब एकदमै अप्ठ्यारो गरेर आइयो पानी पर्दाखेरि चाहिँ तपाईँको माथिजनालाई साह्रै समस्या रहेछ अब बाटो पनि बन्दैछ तपाईँलाई बाटामा भेटेर हामीले एकदम खुसी लाग्यो भेट्न पाइँदैन कि जस्तो लागेको थियो बाटामा भेटेर अब हामीले अझ विस्तृतमा जानकारी हामीले थाहा पायौँ तपाईँलाई धन्यवाद दिन चाहन्छु हामी हेर्दै